के देशको गृह मन्त्रीलाई प्रहरी प्रशासनले टेढ्न छोडेको मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरून् र सो सस्तो लोकप्रियता नखोजुन् भनेर अनुरोध गर्न चाहन्छु मन्त्री बालपनको बाल, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ के अझै पनि जनतालाई फेरि ढाट्नका लागि यो सूचना प्रकाशित गरिएको हो सुनका कर्मचारीलाई राति बोलाएर रा, विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने सशस्त्रलाई लेखेको सूचना सार्वजनिक गर्ने अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक्का रहने भयो सभामुख महोदय यहाँ मान्ने सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले गृह यो सदनभित्र हत्कडी लिएर आउनुहोस् भनेका छौँ हामीले अपराधी पक्रनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति लिने दिने परम्परा एकदम गलत भयो सभामुख महोदय यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ यसमा हाम्रो घोर आपत्ति छ सभामुख महोदय सभामुख महोदय भर्खरै हामीले संसदमा सभामुखको निर्वाचन सम्पन्न गऱ्यौँ सर्वप्रथम यहाँ सभामुख निर्वाचित हुनुभएकोमा नेपाली काङ्ग्रेस पार्टीले पहिलेबाटै बधाई दिइसकेको छ सम्पूर्ण नेपाली काङ्ग्रेस पार्टीको र हाम्रो तर्फबाट यहाँलाई सफल कार्यकालको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु संसदमा संसदको भूमिकाको बारेमा सभामुख महोदयलाई थाहा नै छ यहाँको भूमिका यो संसदमा सबभन्दा उच्च मूल्याङ्कन गर्ने भूमिकाको रूपमा रहोस् त्यसमा पनि शुभकामना दिन चाहन्छु सभामुख महोदय सभामुख महोदय भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो सामान्य सभामुख महोदय नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्दै जाने परम्पराको सुरुवात भएको छ यो गृह मन्त्रालयको पद बहार गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ गृह मन्त्रालय परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय गृहमन्त्री बालपनको बाल केटाकेटीपनको बाल सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेढ्न छोडेको हो मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो सूचनाका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ स्वभावक महोदय यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने, जाने हो यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय म फेरि पनि अनुरोध गर्न चाहन्छु आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने सशस्त्र लेखेको सूचना सार्वजनिक गर्ने अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक्ने भयो सभामुख महोदय यो बडा चिन्ताको विषय छ यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु सभामुख महोदय मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय मलाई थाहा छ म प्रधानमन्त्रीको संसदमा प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले एक सय सत्तरीौँ नम्बरमा सही गर्नुभएको छ उहाँले विज्ञप्ति जारे जारी गरेको अपराधी भनेर चिनिएको र संस उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले एक सय एक सय मलाई लाग्छ एक सय चौरानब्बे स्थानमा सही गर्नुभएको छ सँगै लाइनमा बसेर म आफैले एक सय छया छयासी नम्बरमा सही गरेको छु एउटै रोमा बसेर के यहाँ मान्ने सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले गृह यो सदनभित्र हत्कडी लिएर आउनुहोस् भनेका छौँ हामीले अपराधी पक्रनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति लिने दिने परम्परा एकदम गलत हो सभामुख महोदय यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ यसमा हाम्रो घोर आपत्ति छ सभामुख महोदय त्यसैले सभामुख रु महोदयसँग हामी रुलिङ जान चाहन्छु जनतालाई मूर्ख बनाउने काम नगरियोस् संसदलाई मूर्ख बनाउने काम नगरियोस् म अनुरोध गर्न चाहन्छु यो अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा सभामुख महोदय यो अहिलेको पत्र म फेरि पनि भन्छु अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा पत्र चार गर्ने पद्धति आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरून् र सो सस्तो लोकप्रियता नखोजुन् भनेर अनुरोध गर्न चाहन्छु ल यो संसदमा धेरै कुराहरू छानबिनको जरुरी सहमत भए कसैको नागरिकताको बारेमा छानबिन होला कसैको पासवर्डको बारेमा छानबिन होला यो विषयमा गृह मन्त्रीको जवाब चाहियो जवाबका लागि सहम रुलिङको आवश्यकता देख्छु सदस्य कुरा लागि अनुरोध गर्छु सभामुख यहाँले आफ्नो विषय राख्नु भएको छ अहिले आसन ग्रहण गरौँ मान्यज्यू के छ मान्यज्यू माइक सभामुख महोदय विषय के छ म देश र जनताको पीडाका विषय राख्न चाहन्छु जस्तो सभामुख दुई मिनटभित्र हस् दुई मिनटभित्र राख्नु हस् सभामुख महोदय भारतको बहराइचको कारागारमा त्रिपन्नजना नेपाली कैदी बैदी कै कैदी बन्दी भएको प्रकाशित भयो त्यसो भए भारतका सबै जेलहरूमा कति नेपाली छन् गृह मन्त्रालयसँग यो रेकर्ड छ कि छैन धाडिङको रोराङका चेपाङहरू अहिले आगो तापेर रात बिताइरहनु पर्ने स्थिति छ सरकार त्यहाँ कहिले फुग्ने हो र सप्तरीमा म्याट गुज्रेको कोरोना विरुद्धको खोप लगाइयो यो सरकारलाई थाहा छ कि छैन र सभामुख मौर्य छ महिना यता विदेशी लगानीका थप एक सय एकतिस उद्योगीलाई अनुमति दिएपछि स्वदेशी उद्योगी मासिने चिन्ता भएको भनेर आएको छ स्वदेशी उद्योग विकास गर्ने कि विदेशी लगानी ल्याएर नेपालीलाई शोषण गराएर नाफा जति सबै विदेश पठाउने सरकारले यसमा ध्यान दिनु पऱ्यो प्रधानमन्त्रीजीको यसमा जवाफ आउनु पर्यो र साथसाथै सरकारको नेतृत्व अदूरदर्शी हुँदा विश्वका पचास सहरमध्ये काठमाडौँ उपत्यका सबभन्दा बढी प्रदूषित भनेर आएको छ सरकारलाई यो थाहा छ कि छैन सभामुख महोदय र साथसाथै भारतमा अरबपतिहरू एक सय छयासठीजना छन् तर विश्वकै सबभन्दा गरिब देश रे नेपालको स्थिति के छ यस्तो तथ्याङ्क सरकारसँग छ चा कि छैन प्रधानमन्त्रीजीले यसमा स्पष्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत धन्यवाद धन्यवाद